Now, friends, in 1 John, towards the end of your Bible, पहिलो यूहन्ना तपाईको बाइबलको अन्त्यतिर भेट्नुहुन्छ first chapter, पहिलो अध्याय 7th verse. 7 पद If we walk in the light, यदि हामी ज्योतिमा हिँड्छौँ भने and as he is in the light, जसरी उहाँ ज्योतिमा हुनुहुन्छ we have fellowship one with another. हामी एक अर्कासँग संगतिमा हुन्छौँ And the blood of Jesus Christ, his Son, अनि प्रभु येशू उहाँको पुत्रको रगतले cleanseth us from all sin. हाम्रो सबै पापदेखि हामीलाई शुद्ध बनाउनुहुन्छ Now, friends, suppose you are both two people, two friends, suddenly find that the usual trick of the electric supply company has caused your lights to go off. यदि तपाईँ र तपाईँको मित्रले यो भेटाउनु भयो कि तपाईँको घरमा जग्गामा बत्ती चाहिँ अचानक गयो And just then your friend comes into the room अनि त्यही समयमा तपाईँको मित्र तपाईँको कमरामा and आउँछ you want to shake his hand, अनि हात मिलाउन चाहनुहुन्छ उहाँसँग but it's pitch dark. अनि धेरै अँध्यारो छ You won't know where the hand is. तपाईँलाई थाहै छैन हात कहाँ छ Of course, हो it's very difficult to communicate in pitch darkness. घोर अन्धकारमा मानिसहरूसँग बात गर्न हेर्न साह्रो पर्छ Here, God says, यहाँ परमेश्वर भन्नुहुन्छ God is light, 5th verse, 5 पदमा छ परमेश्वर ज्योति हुनुहुन्छ and in him is no darkness at all. अनि उहाँमा कुनै अन्धकार नै छैन See, हेर्नुहोस् we like darkness. हामीलाई अन्धकार मनपर्छ In fact, the Lord Jesus said, प्रभु येशूले भन्नुभयो this is the condemnation. संसारमा हुने दोष यही हो आएको दोष Light has come into the world, संसारमा ज्योति आएको छ but men love darkness more than light. मानिसलाई अन्धकार ज्योति भन्दा ज्यादा मन परेको छ Isn't that true? किन यो सत्य हो नि Yes, it's true. यो सत्य नै हो Suppose we get a government officer who will not touch any bribe. यदि हामी एउटा सरकारी अधिकार भेटाउँछौँ जसले घुस लिँदैन Then his clerk and his peon उसको चपरासी उसको जति पनि सेवकहरू छन् will begin to grumble सबजना गनगन गर्न थाल्छन् because this officer is not touching the bribe. किनभने यो अधिकारीले घुस लिएको छैन We are getting nothing. अनि हामीले पनि यसले गर्दा केही पाएका छैनौँ So, त्यसले गर्दा what do they love? उनीहरूलाई के मनपर्छ They love deceit, उनीहरूलाई छल मनपर्छ looting the public. मानिसहरूलाई लुट्न मनपर्छ They love the bribe-taking officer. उनीहरूलाई चाहिँ घुस लिने अधिकारीहरू मनपर्छ And in fact, अनि people will even give their vote for such men. अब मानिसहरूले यस्तै व्यक्तिहरूलाई आफ्नो चुनाव पनि दिन्छन् भोट Why? दिन्छन् किन Oh, I will give him money, he will give me the contract. म उसलाई पैसा दिनेछु उसले मलाई काम दिन्छ And next monsoon, अनि अर्को बर्खा the road will all be washed away. त्यो बाटोहरू सबै भत्केर जानेछ I can give him money म उसलाई पैसा दिन्छु and he will give me this big contract. अब यो रोड बनाउने बाटो बनाउने ठेका मलाई नै दिनुहुन्छ See, if there is a hole in a road, यदि बाटोमा कुनै केही भत्किएको छ the motorcyclist will surely die. मोटरसाइकल कुदाउनेहरू त लडेर मर्छन्
Nobody cares. कसैलाई पनि यसको वास्ता छैन। What is this? यो के हो? No value for human life. मानिसको जीवनको लागि केही मोलै छैन। That may be when you worship monkeys, elephants, snakes. जब तपाईँले हात्ती, मादर, साँपको पूजा गर्नुहुन्छ भने यस्तै हुन्छ। But तर when you come to the living God, जब तपाईँ जीवित परमेश्वर कहाँ आउनुहुन्छ, He counts every soul as valuable. उहाँले हरेक आत्मालाई मूल्यवान ठान्नुहुन्छ। Every soul. हरेक आत्मा। You may say, I don't have even 2 rupees in my pocket. तपाईँले भन्नुहुन्छ होला मसँग 2 पैसा पनि छैन गोजीमा, But God says, तर प्रभुले you भन्नुहुन्छ are more precious than all the world. तिमी सारा संसार भन्दा पनि मूल्यवान छौ। Because किनभने the blood of my only son किनभने मेरो एउटै पुत्रको रगत was shed for your salvation. तिम्रो मुक्तिको लागि बगाइएको हो। This is a great mystery. यो चाहिँ एउटा ठुलो भेदको कुरा हो। God of very God परमेश्वरको परमेश्वर becoming a man, मानिस बनिन, and we call him the Son of God and the Son of Man. अनि हामी उहाँलाई भन्छौँ परमेश्वर र मानिसकै पुत्र दुवै, And giving his life for a wretch like me. म जस्तो दुष्टको लागि आफ्नो जीवन दिनुभयो। My dear friends, मेरो प्रिय मित्रहरू, we can resist anything, हामी केही कुरा पनि इन्कार गर्दैनौँ, but the love of Jesus तर प्रभु येशूको प्रेम and the light which he brings, अनि जुन चाहिँ ज्योति उहाँले दिनुहुन्छ very hard to resist. It's impossible. त्यो कुरालाई चाहिँ हामी इन्कार गर्न साह्रो पर्छ, एकदमै असम्भव छ। So the dictators like Hitler, Mao, Stalin, अब यो क्रूर व्यक्तिहरू माओ, हिटलर, स्टालिनहरू जो they थिए, killed millions of people, उनीहरूले लाखौँ लाख मानिसहरूलाई मारे saying, भन्दै we are going to create a wonderful world. हामी एउटा सुन्दर संसार निर्माण गर्छौँ भन्दै लाखौँ लाख मानिसहरूलाई मारे, Millions of people. लाखौँ लाख मानिसहरूलाई मारे। Now, my friends, मेरो प्रिय मित्रहरू, did they create happy families? कि उनीहरूले खुसी परिवारहरू निर्माण गरे? You know, when I started preaching as a young man in Europe, अब एउटा जवान मानिस भएर जब म प्रचार गर्न थालेँ युरोपमा, I remember how many people were on the streets of Europe without hands, without legs. मैले युरोपमा यो देखेँ कतिजना मान्छेहरू बाटोमा हात पनि छैन, खुट्टा पनि छैन, उनीहरू त्यस्तो थिए। And one young doctor told me in London, लन्डनमा एउटा जवान डाक्टरले मलाई a भने, medical student told me, डाक्टर पढ्दै गरेको एउटा in the छात्रले मलाई भने, bombing of London, जब लन्डनमा बमहरू खसालियो my mother died. मेरी आमा मरे। Then I was in a German home, म एउटा जर्मन घरमा थिएँ, and over the sink where you wash your plates and hands, जब हात र त्यो भाँडा धुने जग्गामा there was a lovely picture of a young man. एउटा जवान केटाको चित्र थियो। He went to the front, to ऊ लडाइँमा अगाडि Russian गए, front, रुसको अगाडि लडाइँमा गए, never came back. कहिले पनि फर्केर आएनन्। He was just married when he went there. ऊ लडाइँमा जाँदाखेरि भर्खरै उसको विवाह भएको थियो। So the child who was born never saw अब जुन चाहिँ बालक जन्मियो उसले कहिले आफ्नो पितालाई देखेन, the dad. कहिले पनि देखेन। Now I saw how much evil and suffering men have brought into this world. मैले देखेँ मानिसहरूले कति दुःख र कष्ट यो दुनियाँमा ल्याएको छ। So यसले the गर्दा God of very God
परमेश्वर The प्रभु God who is light, परमेश्वर जो ज्योति हुनुहुन्छ He came into this world उहाँ यो संसारमा आउनुभयो to save us, to bring us out of this darkness. यो अन्धकारबाट निकाल्न लागि बचाउन लागि उहाँ आउनुभयो Look at the darkness of caste. यो जातपातको अन्धकारलाई तपाईँले हेर्नुहोस् Say we are in the 21st century. हामी 21औं सदीमा छौँ We say, oh, that fellow is a tribe, hill tribe. हामी भन्छौँ यो एउटा पहाडी जातको हो पहाडबाट That आएको हो। fellow is scheduled caste. यो चाहिँ एउटा तल्लो जातको हो हामी I भन्छौँ belong to a higher caste. म चाहिँ ठुलो जातको हो हामी भन्छौँ Blindness, अन्धकार अन्धोपन no light. ज्योति नै छैन All men are free and equal. सबै मानिसहरू स्वतन्त्र छन् अनि एक समान छन् But what have we done? तर हामीले के गरेको छौँ Look at the darkness. अन्धकार हेर्नुहोस् First, 3 columns. What's your name, date of birth? पहिला तपाईँको नाम के छ तपाईँको जन्म तिथि के हो What is your caste? अनि तिम्रो जात के हो त्यो लेख्नुपर्छ Who is establishing this caste? यो जात कसले लेखिरहेको छ दिइरहेको छ Who has made you a low caste? कसले तपाईँलाई सानो जातको बनाएको हो Not only our society and our religion, केवल हाम्रो समाज र हाम्रो धर्मले मात्र होइन but the government also. सरकारले पनि यही गरिरहेको छ So, यसले गर्दा wherever you go, जहाँ पनि तपाईँ the जानुभयो भने poor are oppressed. गरिबहरूलाई चाहिँ थिचोमिचो गरिएको All छ right, we have the church. हामीसँग मण्डली छ What does the Bible say? बाइबलले के भन्दछ If we walk in the light, हामी ज्योतिमा हिँड्छौँ भने then we have fellowship with each other. त्यति बेला हामी एक अर्कासँग सङ्गतिमा हुन्छौँ Fellowship with God or fellowship with your neighbor. परमेश्वरसँग सङ्गतिमा अनि आफ्नो छिमेकीसँग सङ्गतिमा But तर we have made the church also a little club. हामीले हाम्रो मण्डलीलाई पनि एउटा भेला हुने समूह जस्तै मात्र बनाएको छौँ A caste club. जातपातको क्लब This church is for this caste. यो मण्डली चाहिँ यो जातको लागि मात्रै हो Of course, it's not everywhere the same, अब सबै जग्गा त यस्तो भेट्दैनौँ हामी but तर look at the darkness of caste. अब यो जातपातको अन्धकारलाई तपाईँले हेर्नुहोस् It's even in the church. अब मण्डलीमा पनि यो छ आइसकेको It छ is in the marriage. बिहामा पनि यो देख्छौँ हामी Hey, you went to university, got 3 degrees. तपाईँ विश्वविद्यालय जानुभयो अनि 3टा What डिग्री are you पाउनुभयो so talking about caste? अब किन जातको कुरा गरेको यत्रो पढेर No, पनि no, I love darkness more than light. होइन होइन मलाई त अन्धकार मनपर्छ ज्योति त मन पर्दैन God is light and in him is no darkness at all. परमेश्वर ज्योति हुनुहुन्छ अनि उहाँमा कुनै अन्धकार नै छैन See, we don't even know the commandments of God in this country. हामी यो देशमा त परमेश्वरको आज्ञा पनि हामी जान्दैनौँ The commandment giveth light. आज्ञाले ज्योति दिँदछ See, हेर्नुहोस् so we are taught in our ancient Puranas हाम्रो पुराणहरू पढ्यो भने that even stealing is normal. चोर्नु पनि राम्रै हो That is, even the gods किनभने देवताहरूले पनि very cleverly stole the ghee or the butter. अब भगवान् आफैले नै घिउहरू चोर्ने गर्दथे Is that the story to tell little अब children? नानीहरूलाई के यस्तो कथा हामी सुनाउँछौ यसरी So you also, children, तपाईँ बालकहरू पनि you have come to school. तपाईँहरू You पाठशाला better भएको छ steal also because gods also steal. तपाईँहरू पनि चोर्न सक्नुहुन्छ किनभने त्यो देवताहरूले पनि चोरेकै हो What nonsense. कस्तो हावाको कुरा हो यो And we call it bhakti, madam, this thing, that thing.
हामी यसलाई भक्ति धर्म यो र त्यो भन्छौँ। It is nothing but pure darkness. यो त केवल अन्धकार मात्रै हो। So, friends, यसले गर्दा what मित्रहरू do we see? हामी के देख्छौँ? Jesus is the truth. प्रभु येशू चाहिँ सत्य हुनुहुन्छ। And in John 14 and verse 6, यूहन्ना 14 को 6 पदमा you know this scripture. यो वचन तपाईलाई यादै छ। What does it say? के भन्दछ? Jesus said unto him, प्रभु येशूले उहाँलाई भन्नुभयो, I am the way, बाटो म नै हुँ, the truth, सत्य and the life. र जीवन। No man cometh unto God कोही पनि पिता कहाँ आउन सक्दैन, but by me. म बाहेक कोही पनि पिता कहाँ आउन All सक्दैन। right. I ठिकै छ। say I want to go to Wuti, मैले भने म उटी जान्छु भनेर, and you are giving me directions. अनि मलाई बताउनु हुँदैछ उटी कसरी पुग्न। You say, go out, बाहिर जान, turn left. अनि देब्रे जानुहोस्। You're taking me to Metupalam. मलाई You're मेटु- taking me to the bottom of the hill. मलाई त मेट्टुपाल्याम पो तपाईँले लानु हुँदैछ, पहाडको तल। That's not the way. त्यो त बाटो होइन। Our philosophers हाम्रो ज्ञानीहरू and our ancient religions अनि हाम्रो पुरानो धर्म have not taught us heart purity. हामीलाई हृदयको पवित्रता सिकाएको छैनन्। No purity, सिकाएकै छैनन् पवित्रता, no truth. सत्यता सिकाएकै छैनन्। An organization which is called Global Transparency, एउटा संस्था छ जसको नाम छ ग्लोबल ट्रान्सपेरेन्सी। what did they see? उनीहरूले के देख्यो? They found उनीहरूले यो पायो that in our court system, हाम्रो अदालतहरूमा न्यायालयहरूमा 2,630 crores. 2630 करोड। You can't imagine what a huge sum. यो कत्रो ठुलो आँकडा हो। 2,630 crores. 2630 What is करोड। this amount? यो के हो यो आँकडाहरू? Bribes given in the courts of India. भारतको अदालतमा दिएका घुसहरू। What needy or what justice will there be? अब यस्तो अदालतमा के न्याय चाहिँ हामी पाउन सक्छौँ? Now, if I want some solution for the injustice done to me, मलाई अन्याय पाएको मलाई केही यसको समाधान चाहिन्छ भने must I take some money and give it to this man, to the clerk, to the judge? के म यो न्यायाधीशलाई या चपरासीलाई केही पैसा लिएर दिनु? Can't a poor man have justice? के गरिब मान्छेले न्याय पाउन सक्दैन? No, friends. सक्दैन यहाँनिर मित्रहरू। We have become habitually a people who love darkness. हामी त आदतले नै यस्तो व्यक्ति बनेको छौँ जो चाहिँ अन्धकारलाई मन पराउँछ। And the Lord Jesus says, अनि प्रभु येशूले भन्नुहुन्छ, I am the truth. म सत्य हुँ। All right. ठिकै छ। Show me untruth in Jesus. प्रभु येशूमा असत्य देखाउनुहोस्, कहाँ छ? What is the religion you want? What is it you're asking? तपाईलाई चाहिएको धर्म चाहिँ के हो? Yesterday I said most of our religion is feasting, drunkenness, अब मैले हिजो भनिरहेको थिएँ हाम्रो प्राय धर्महरू चाहिँ खानु मात्नु मात्रै and छ tamash. अनि तमासा मात्रै हो। That's all. यो यही हो। Going to the market, buying flashy things, बजार जाऊ चम्किलो कुराहरू किन,
and saying, "This is my festival." अनि भन यो चाहिँ हाम्रो चाड हो, हामीले यस्तै गर्नुपर्छ। Even Christians इसाईहरू are doing the same thing. यसै गरिरहेको छ इसाईहरूले पनि। Oh, Christmas, क्रिसमसमा so I must drink. म पिउनु पर्छ। My dear friends, मेरो प्रिय the मित्र, Lord Jesus has come into this world to save sinners. प्रभु यीशु यो संसारमा आउनु भएको छ पापीहरूलाई बचाउन। So, यसले गर्दा if you think you can drink and beat your wife, यदि तपाईँले सोच्नुहुन्छ पिएर तपाईँले आफ्नो स्वास्नीलाई and पिट्न that सक्नुहुन्छ is your religion, अनि त्यही चाहिँ तपाईँको धर्म हो, let me tell you, म तपाईँलाई भन्न it चाहन्छु is the religion of hell. यो चाहिँ नर्गको शैतानको धर्म हो। You want to save your soul? के तपाईँले आफ्नो आत्मालाई बचाउन चाहनुहुन्छ? You need a new heart. तपाईँलाई नयाँ हृदय चाहिन्छ। Now, in Daniel 4th chapter, दानियल 4औं अध्यायमा we see one of the greatest intercontinental emperors of history. हामीले इतिहासको एउटा सबैभन्दा महान सारा देशहरूमा राज्य गर्ने सम्राटको बारेमा हेर्छौँ। And I want you to look at his final analysis अब म उहाँको अन्तको विश्लेषणलाई तपाईँले हेरेको चाहन्छु। 37th verse. दानियल 4 अध्यायको 37 Daniel पद। 4:37. दानियल 4 को 37 पद। Now I, Nebuchadnezzar, अब म नबुकदनेजर praise and extol and honor the King of heaven, स्वर्गको राजालाई आदर गर्दछु, प्रशंसा गर्दछु, all whose works are truth, जसका सबै काम चाहिँ सत्यका छन् and his ways judgment. अनि उहाँको बाटोहरूमा न्याय And छ। those that walk in pride, अनि जो घमण्डमा हिँड्दछ he is able to abase. तिनीहरूलाई उहाँले होच्याउन सक्नुहुन्छ। My dear friends, मेरो प्रिय मित्रहरू, we have made it a habit of twisting the truth. हामीले चाहिँ यस्तो बानी बनाएको छौँ कि हरेक सत्यलाई हामी घुमाउने, But तर we cannot do that. हामी वास्तवमा त्यस्तो गर्न सक्दैनौँ। Will you marry a wife तपाईँ के पत्नी बिहा गर्नुहुन्छ and you're not true to your wife? अनि आफ्नो पत्नीलाई सत्य भन्न सक्नु हुँदैन, झुट बोल्नुहुन्छ, You take a loan तपाईँले ऋण लिनुहुन्छ, and you don't return that त्यो money. ऋणलाई तपाईँले फर्काउनु हुँदैन। How long? कति लामो? You don't tell me my gods have taught me this. तपाईँले नभन्नुहोस् मलाई कि मेरै भगवानले देवी देवताले मलाई यस्तो सिकायो। Truth. सत्य, We have fought against truth. हामी सत्यको विरुद्ध लडाइँ गरेका छौँ। We say, हामी भन्छौँ, this is my church. हामी भन्छौँ यो मेरो मण्डली हो, My चर्च हो, grandfather built it. मेरो बाजेले यो बनाएको हो, So I will drink or dance or do what I like. अनि म यहाँ जे मनपर्छ गर्छु, माच्छु नाच्छु, जे इच्छा लाग्छ त्यही गर्छु, And still call it the church. अनि यसलाई मण्डली भन्छु। No respect for the truth. सत्यको लागि कुनै आदर नै छैन मण्डलीमा। What did this great emperor find out? यो सम्राटले के थाहा पायो अन्तमा? All the ways of God are truth. परमेश्वरको सबै मार्ग चाहिँ सत्य छ। So when God's judgment came upon him जब परमेश्वरको न्याय ऊमाथि आयो and he became like an animal, अनि ऊ एउटा पशु समान बने, he realized उसले यो याद गर्यो, उहाँले यो याद भयो how he was fighting against God. ऊ कसरी परमेश्वरको विरुद्ध युद्ध लडिरहेको थियो, लडाइँ My गरिरहेको dear थियो। friends, मेरो प्रिय जनहरू, I want you all to receive the blessing of the true Almighty God. म यो चाहन्छु कि तपाईँ सबैले चाहिँ सत्य परमेश्वरको आशिष पाएको। I don't want anything from you. तपाईँबाट म केही पनि माग्दिन चाहदिन। If your soul is saved, यदि तपाईँको आत्मा बाँच्यो भने
and you begin to walk in truth, अनि तपाईँ सत्यमा हिँड्न थाल्नुभयो भने you and your children will be blessed. तपाईँ र तपाईँको नानीहरूले आशिष पाउनेछन्। I am the truth. म सत्य हुँ, प्रभु यीशुले भन्नुभयो। Nobody ever said that. कसैले यो कुरा भन्न सकेन, Nobody in history can say that. कसैले इतिहासमा यो कुरा भन्न सक्छ। No gods or goddesses of any Purana can say कुनै that. पनि पुराणको देवी या देवताले यो कुरा भन्न सक्दैन। I am the truth. म सत्य हुँ। That is Jesus. उहाँ नै यीशु हुनुहुन्छ। Let us pray to him. हामी उहाँलाई प्रार्थना गरौँ। Let us pray. हामी प्रार्थना गरौँ। Let us tell हामी God, परमेश्वरलाई भनौँ, oh God, हे प्रभु, how can I fight against the truth? म कसरी सत्यसँग लडाइँ गर्न Oh, सक्छु? nobody, no government, no dictator can fight against the truth. कुनै राजा, कुनै सरकार, कुनै शासकले तपाईँसँग लडाइँ गर्न Teach सक्दैन। me the lesson which great emperor Nebuchadnezzar learned. जुन चाहिँ नबुकदनेजरले जुन चाहिँ सिक्यो त्यो मलाई सिकाउनुहोस्। He is able to abase them that are full of pride. जो घमण्ड छ उनीहरूलाई परमेश्वरले होच्याउन सक्नुहुन्छ। God, you are able to abase me tonight. तपाईँले मलाई होच्याउन सक्नुहुन्छ। Tonight you can smite me, आज नै तपाईँले मलाई हिर्काउन सक्नुहुन्छ। but have mercy on me. तर म माथि दया गर्नुहोस्। Let your truth come in, O Lord. तपाईँको सत्यता आउन सकेको होस् प्रभु। Lord Jesus, प्रभु येशू, we fall at your हामी feet. तपाईँको चरणमा आउँदछौँ। Let our tongue no more speak lies. हाम्रो जिब्रोहरूले अब झुट नबोलुन्। Cleanse our heart. हाम्रो हृदयलाई शुद्ध बनाउनुहोस्। Wash us in your blood. तपाईँको रगतमा हामीलाई शुद्ध बनाउनुहोस्। We ask in Jesus' holy name. यीशु मसीहको पवित्र नाममा माग्दछौँ। Amen. आमेन।